नेपाल दर्पणमा साथी सुजता सुनुवारसँगै दिपातिमल सिन्हाको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। मान्यजनबाट टीका र जमरा लगाएर विजय दशमी मनाइँदै राष्ट्रपति प्रधानमन्त्रीद्वारा शुभ साइतमा टीका ग्रहण, काठमाडौँमा चहल पहल बढ्दै। पर्सि आइतबारदेखि देशका धेरै ठाउँमा पानी पर्ने, केही ठाउँमा चट्याङ र हावाहुरी सहित ठूलो वर्षाको सम्भावना। महँगी अझै नियन्त्रण भन्दा बाहिर, बिचौलिया हावी हुँदा किसान र उपभोक्ता मर्कामा। काठमाडौँमा खानेहरू चाहिँ अत्याधिक महँगो भयो भन्ने छ भने अब यहाँ हामीले सस्तोमै बेच्नुपर्ने बाध्यता हामीसँग छ। अफगानिस्तानमा भएको बम विस्फोटमा ज्यान गुमाउनेको संख्या 37 पुग्यो, 70 जना भन्दा धेरै घाइते। र नेपाली राष्ट्रिय फुटबल टोलीले मालदिप्समै विजय दशमी मनायो। आइपीएल क्रिकेटको उपाधिको लागि चेन्नई र कोलकाता खेल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। दशैंको आज मुख्य दिन विजया दशमी मान्यजनको हातबाट नवदुर्गाको प्रसादको रूपमा शुभ साइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक जमरा लगाएर मनाइँदैछ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजया दशमी पर्व हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा थापेर मनाइन्छ। मान्यजनबाट टीका र आशीर्वाद ग्रहण गर्ने क्रम अहिले पनि चलिरहेको छ। आजदेखि कोजाग्रत पूर्णिमासम्म नै मान्यजनबाट दुर्गाको प्रसादको रूपमा टीका जमरा ग्रहण गर्ने गरिन्छ। घटस्थापनाका दिन राखिएको जमरा आज दुर्गा देवीको प्रसादको रूपमा लगाउने गरिन्छ। अशक्तिमाथि सत्य र आसुरिक शक्तिमाथि दैविक शक्तिले विजय पाएको दिनको रूपमा विजय दशमी मनाउने चलन रहिआएको छ। आजका दिन परिवारका ठूलो सदस्यहरूबाट टीका तथा जमरा लगाई आशीर्वाद लिने चलन छ। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतले बिहान 10:02 शुभ साइतमा टीका ग्रहण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा आमाबाट विजया दशमीको टीका र जमराका साथै आशीर्वाद ग्रहण गर्नुभयो। त्यसैगरी राष्ट्रपति भण्डारीले हनुमान ढोकाका मूल पुजारी देवराज अर्यालबाट पनि टीका ग्रहण गर्नुभएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले गुरू टीकाराम घिमिरेबाट टीका ग्रहण गर्नुभएको छ। कोविड महामारीको जोखिमका कारण अघिल्लो वर्ष झैं यस वर्ष पनि राष्ट्रपति र प्रधानमन्त्रीबाट नागरिकलाई टीका लगाउने कार्यक्रम भने स्थगित गरिएको थियो। यसैबीच टीका लगाएसँगै काठमाडौँ उपत्यकामा मानिसहरूको चहल पहल बढ्न थालेको छ। दशैंको साइतको टीका लगाएर आफन्त र मान्यजनको हातबाट टीका लगाउन जानेहरूको सड़कमा चहल पहल शुरू भएको हो। दशैं अघि लाखौं मानिस उपत्यका बाहिर गएकाले केही दिन सुनसान बनेको काठमाडौँका सड़कमा आज टीकाको साइतपछि भने चहल पहल बढेको हो। मान्यजनको हातबाट दशैंको टीका लगाउन जानेहरू बढेसँगै काठमाडौँमा चहल पहल बढ्न थालेको छ। शुभ साइतमा घरमा टीका लगाएर आफन्तकोमा जाने क्रममा व्यक्तिहरूको भीड़ बढेसँगै काठमाडौँ उपत्यकाका सड़कमा मानिसहरूको चहल पहल बढ्न थालेको छ। टीका थाप्नका लागि विभिन्न ठाउँमा जाने भएकाले आजदेखि शहर बजारमा बिस्तारै चहल पहल बढ्दै जान्छ। देशका कतिपय ठाउँमा आज पनि एक दिन मात्र टीका लगाउने चलन भएकाले टीका लगाएपछि फेरि मानिसहरू कर्मथलो फर्कन शुरू गर्छन्। कतिपय ठाउँमा भने कोजाग्रत पूर्णिमासम्म नै टीका लगाउने चलन छ। यसैबीच गएको 24 घण्टामा काठमाडौँ उपत्यकाबाट बाहिर जानेहरू भन्दा उपत्यका भित्रिनेहरू बढेका छन्। गएको 24 घण्टामा 7287 जनाले काठमाडौँ छोडेकोमा 10,495 जना काठमाडौँ भित्रिएका महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता तथा प्रहरी उपरीक्षक सञ्जीव दास कर्णले जानकारी दिनुभयो। धान भित्राउने समयमै दशैं शुरू भएपछि सुदूरपश्चिमका किसान भने यति बेला खेतबारीमै व्यस्त छन्। वर्ष दिनमा एकपटक मात्रै आउने दशैं मनाउन घर फर्किएकाहरू अहिले आफन्तहरूसँग रमाइरहेका छन्। तर सुदूरपश्चिमका किसान भने खेतबारीमै व्यस्त छन्। बर्खेबाली भित्राउन चटारो भएकाले किसान अहिले खेतबारीमा नै व्यस्त भएका हुन्। बिहान सबेरै खेतबारी पुग्ने किसान बेलुका अबेर मात्रै घर फर्किने गर्दछन्। दशैं भन्दा पनि त्यहाँका किसानलाई बर्खेबाली भित्राउन तथा खर काट्नमै चटारो रहेको बैतडीको दोगडा केदार गाउँपालिका 3 श्रीकोटका हेमराज गिरीले बताउनुभयो। कैलाली र कञ्चनपुरमा पनि किसानलाई धान भित्राउनै चटारो छ।
सुदूरपश्चिम प्रदेशमा कुल 1,81,396 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको कृषि विकास निर्देशनालयले जनाएको छ। सबैभन्दा धेरै तराईको जिल्ला कैलालीमा 72,500 हेक्टर र कञ्चनपुरमा 48,490 हेक्टर जग्गामा धान खेती हुने गरेको छ। त्यसै गरी डोटी, डडेलधुरा, बाजुरा, बैतडी, बजाङ, दार्चुला र डडेलधुरा लगायत पहाड़ी जिल्लामा गरी झण्डै 60,406 हेक्टरमा धान खेती हुने गरेको छ। यो प्रदेशमा बर्खे धानको वार्षिक उत्पादन 5,86,353 मेट्रिक टन हुने गरेको निर्देशनालयले जनाएको छ। देशका धेरै ठाउँको मौसम अहिले सफा भएपछि पर्सिदेखि बदली हुने भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज विशेष बुलेटिन निकालेर पर्सिदेखि धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको जानकारी गराएको हो। भारतको आन्ध्र प्रदेश तथा ओडिसाको तटीय क्षेत्र आसपास रहेको न्यून चापीय प्रणाली र विकसित हुँदै गरेको पश्चिमी वायु प्रणालीको संयुक्त प्रभावले भोलि नेपालमा आंशिकदेखि सामान्य बदली हुने मौसमविद शान्ति कडेलले बताउनु भयो। पर्सि आइतबारदेखि केही दिन देशभर सामान्यदेखि पूर्ण बदली भई धेरै जसो ठाउँमा हल्कादेखि मध्यम वर्षा हुने उहाँले बताउनुभयो। उहाँका अनुसार केही ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित ठूलो वर्षाको समेत सम्भावना रहेको छ। मौसमविदले यो समयमा खेतीपाती गर्दा र यात्रा गर्दा विशेष सावधानी अपनाउन आग्रह गरेका छन्। दशैंमा गाउँ घर गएकाहरूलाई सडकको अवस्था बुझेर मात्र फर्किन पनि उनीहरूको सुझाव छ। पछिल्लो 24 घण्टामा 272 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ। 4,712 नमूना परीक्षण गर्दा 272 जनामा संक्रमण भेटिएको पाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा कोरोना संक्रमणका कारण 8 जनाको ज्यान गएको छ भने 777 जना निको भएर डिस्चार्ज भएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर अहिले 13,308 जना सक्रिय संक्रमित रहेका पनि मन्त्रालयले जानकारी दिएको छ। स्वास्थ्यकै अर्को प्रसंगमा काठमाडौँमा आज पनि रक्तदान कार्यक्रम भएको छ। यस वर्ष 2000 पिण्ड रगत संकलन गर्ने उद्देश्य लिएर भइरहेको रक्तदान अभियानमा आज 22 जनाले रगतदान गरेका छन्। विजयादशमीका दिन आज काठमाडौँको बौद्धमा 22 जना बौद्ध गुरूले रगतदान गरेका अभियन्ता श्वेता श्रेष्ठले जानकारी दिनुभयो। रक्तदान कार्यक्रम गएको फेब्रुअरीदेखि शुरू भएको हो। 94औं पटकको रक्तदान कार्यक्रमसम्म आइपुग्दा 1300 पिण्ड रगत संकलन भएको छ। यस्तै अहिले रगतको अभाव भएकाले पनि रक्तदान कार्यक्रमलाई नियमित सञ्चालन गरेको अभियन्ता श्वेता श्रेष्ठले बताउनुभयो। अहिले दशैंको विदा भए पनि रगतको माग उस्तै रहेकाले कार्यक्रम गरेको उहाँको भनाइ छ। उहाँले रगतको अभाव भएमा आफ्नो मोबाइल नम्बर 9843 39 54 50 मा सम्पर्क गर्न पनि आग्रह गर्नुभएको छ। आज विश्व हात धुने दिवस। हाम्रो भविष्य हाम्रै हातमा छ, अगाडि बढौं भन्ने नाराका साथ मनाइएको छ। दिवसका अवसरमा नेपालमा पनि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले सरसफाई तथा स्वच्छता सम्बन्धी चेतनामूलक कार्यक्रम गरेका छन्। हातको स्वच्छताले सम्पूर्ण शरीर नै स्वच्छ र स्वस्थ बनाउने भन्दै सन् 2008 देखि हरेक अक्टोबर 15 मा यो दिवस मनाइन्छ। नियमित रूपमा साबुन पानीले हात धोए भाइरस तथा ब्याक्टेरियाको फैलावट न्यूनीकरण गर्न सकिने डाक्टरहरू बताउँछन्। कोरोना भाइरसको महामारीको अहिलेको अवस्थामा साबुन पानीले हात धुनु अझ धेरै सान्दर्भिक देखिएको छ। विश्वभर झण्डै 40% मानिसमा हात धुने आधारभूत सुविधाबाट समेत वञ्चित रहेको अध्ययनहरूले देखाएको छ। साबुन पानीले 20 सेकेन्डसम्म मिची हात धुँदा श्वास प्रश्वासजन्य एवं निमोनिया संक्रमण तथा झाडा पखलामा कमी ल्याउन सकिने र इबोला, हेपाटाइटिस, सार्स जस्ता जीवाणुबाट लाग्ने रोगबाट पनि बच्न सकिने तथ्य अध्ययनहरूले देखाएको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा बिचौलिया हाबी हुँदा किसान र उपभोक्ता मर्कामा परेका बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले मानेजनबाट टीका र जमरा लगाएर विजयादशमी मनाइँदै राष्ट्रपति प्रधानमन्त्रीद्वारा शुभ साइतमा टीका ग्रहण, काठमाडौँमा चहल पहल बढ्दै
पछिल्लो 24 घण्टामा 272 जनामा कोरोना संक्रमण भेटियो। पर्सि आइतबारदेखि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना, केही ठाउँमा ठूलो वर्षा हुन सक्ने मौसमविदको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। दैनिक उपभोग्य वस्तुमा निरन्तर भाव बढेको बढेछ। यसै पनि दैनिक उपभोग्य वस्तु महँगो हुने काठमाडौँमा हरियो तरकारीको भाव पनि अचाकले बढेको छ। उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन्, तर आफूहरूले भाव पाउन नसकेको किसानको गुनासो छ। मदन पौड्यालको रिपोर्ट। कार्कीको र काठमाडौँको चाहिँ आकाश जमिनकै फरक छ। अब 60 रुपियाँले यहाँ बोडी बिक्छ भने तपाईँको 125 रुपियाँ त कालीमाटीमा तपाईँको होलसेल मूल्य छ बोडी। अब भन्दा हामीले यहाँ 30 रुपियाँ 35 रुपियाँमा व्यापारीले दिनुपर्छ भने तपाईँको 80 देखि 90 रुपियाँ तपाईँको त्यहाँ रिटेलर प्राइस छ। अब सिमी त्यस्तै छ। धादिङ थाक्रे गाउँपालिका 9 का अगुवा किसान श्यामचन्द्र आचार्य, काठमाडौँमा किलोको 100 रुपियाँ भन्दा कममा पाइने तरकारी सायदै होला। सिमी, तिते करेला, पालुङ्गोको भाउ किलोमा 100 रुपियाँ भन्दा माथि छ। त्यस्तै घिउ सिमी, चम्सुरको साग, हरियो प्याज, मेथीको साग, मटरको सा 200 रुपियाँ भन्दा धेरै पर्छ। चितवन, धादिङ, मकवानपुर, काभ्रे लगायतका जिल्लाबाट काठमाडौँमा तरकारी आइपुग्छ। तर किसानसँग सस्तैमा उठाएको तरकारी उपभोक्तासम्म पुग्दा दोब्बर तेब्बरले भाउ बढ्छ। थाक्रे गाउँपालिका 9 का जनप्रतिनिधि समेत रहेका आचार्य, काठमाडौँमा खानेहरू चाहिँ अत्याधिक महँगो भयो भन्ने हिसाबले काठमाडौँमा उपभोक्ताहरूको छ भने अब यहाँ हामीले सस्तोमै बेच्नुपर्ने बाध्यता हामीसँग छ। यो हाम्रो मात्रै नभएर देशैभरिको समस्या। बिचौलियाहरूले किसानहरूसँग ठग्ने अब यो थाहै भएको कुरा हो। यो हिसाबले अब किसानले उत्पादन गरेको एउटा सहकारी समूहले अब आफ्नै गाडी हायर गरेर सिधै उपभोक्तासम्म पुर्याउन सक्ने अवस्था एकदमै कम छ। सागपात, हरियो धनिया, सिमी, काउली, मटरकोसा सबैजसो तरकारीको भाउ छोइसाध्य छैन। सहर बजारमा तरकारी किनेरै खानुपर्ने बाध्यता छ। त्यति मात्र होइन, तेलको भाउ पनि दोब्बर भन्दा धेरैले बढेको छ। नुनले मात्रै तरकारी नहुने भएपछि तरकारी र तेल जुटाउनै पर्यो। तरकारी जस्ता भान्सामा दैनिक चाहिने सामानको भाउ मुख्य गरी दशैं तिहार जस्ता पर्वकै बेलामा महँगो हुने गरेको उपभोक्ताको गुनासो छ। तर तरकारीको भाउ बढ्नुमा उत्पादनको कमी मुख्य कारण भनिएको छ। यसपालि बर्खामा पानी धेरै परेको, बन्द होटल तथा व्यवसाय खुलेपछि माग केही बढेको लगायतका कारण भाउ महँगो भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको भनाइ छ। उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने, तर किसानले आफ्नो परिश्रम अनुसारको लागत नपाउनुमा बजार व्यवस्थापन र बिचौलियाको मुख्य समस्या छ। त्यसमाथि यसपालि पानी धेरै परेकोले किसान तथा उपभोक्ता दुवैलाई मर्का परेको बताउनुहुन्छ तरकारी बाली विकास केन्द्रका प्रमुख दिनेश प्रसाद सापकोटा। यो वर्ष चाहिँ रेनफल चाहिँ बढी पर्यो। यो रेनफलले गर्दाखेरि तराईका कतिपय भूभागहरू डुबानमा परे, तराईबाट उत्पादन हुने तरकारीहरू चाहिँ ठुलो लस भयो। पहाडमा पनि धेरै ठाउँहरूमा लगाएका तरकारीहरू चाहिँ मर्ने, उगार्ने नर्सरीहरू चाहिँ समयमा राख्न नसकिने, ओपन फिल्डमा हामी जहाँ तरकारी खेती गर्छौँ त्यो ठाउँहरूमा अलिकति बढी रेनफल पर्यो। त्यसले पनि अलिकति वाटर स्ट्रेस कन्डिसन हो। त्यसले अलिकति हाम्रो उत्पादनमा केही न कमी चाहिँ ल्याएको देखिन्छ। किसानको बारीमा फलेको तरकारी बजारसम्म आइपुग्दा बिचौलियाले लिने अधिक नाफाले किसान र उपभोक्ता मर्कामा परेका छन्। नियमनकारी निकायले किसान तथा उपभोक्तालाई राहत पुग्ने गरी बजार व्यवस्थापन तथा अनुगमन गर्नुपर्ने खाँचो छ। रिपोर्टपछि फेरि खबरकै सिलसिला। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र वरपरका क्षेत्रमा विश्वमै दुर्लभ मानिएको सानो खैरो गिद्धको अनुसन्धान गरिएको छ। शुक्लाफाटा नगरपालिका 3 मा आएको विदेशी अनुसन्धान टोलीले 2 दिन गिद्धको अवस्थाबारे अनुसन्धान गरेको हो। जर्मनीका 2 जना गिद्ध विज्ञ र सौराहाको चितवन राष्ट्रिय निकुञ्जका नेचर गाइड यमनारायण महतोको टोलीले खैरो गिद्धको वासस्थान, आहारा र संख्याबारे अनुसन्धान गरी फर्किएका शुक्लाफाटाका नेचर गाइड सुमन चौधरीले जानकारी दिनुभयो। सुरुका दिनमै सानो खैरो गिद्ध देख्न पाएपछि उत्साहित भएका विज्ञले यसको संरक्षणका लागि सम्बन्धित पक्षले चासो दिनुपर्नेमा जोड दिएका नेचर गाइड चौधरीले जानकारी दिनुभयो। अनुसन्धानकर्ताले निकुञ्जको मध्यवर्ती क्षेत्रमा प्रकृति, पन्छी र मानव बीच घनिष्ठ सम्बन्ध रहेको र यस्तो सम्बन्ध नेपालभरको बसाइमा अन्त देख्न नपाएको बताएका छन्। टोलीले चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी, दाङ, बर्दिया, कैलाली, कञ्चनपुर, पोखरा र मुस्ताङसम्म पुगेर पनि अनुसन्धान गर्नेछ।
गुल्मीमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ, 6 जना घाइते भएका छन्। बुटवलबाट गुल्मीको सदरमुकामका लागि छुटेको लु 1 ज 4490 नम्बरको जीप गए राति रेसुङ्गा नगरपालिका वडा नम्बर 10-5 रातेमा सडकबाट खसेको थियो। दुर्घटनामा मुसिकोट नगरपालिका वडा नम्बर 2 जलजलेका क्षेत्रबहादुर थापा, राधिका थापा र मुसिकोट नगरपालिका वडा नम्बर 3 की चुदारी गाउँकी संगीता सुनारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपा चन्द्र भट्टराईले जानकारी दिनुभएको छ। झापाको कचनकवल गाउँपालिका 3 को सक्षम युवा कृषि फर्मको माछा पोखरीमा नचिनेका मानिसको समूहले विष हालेपछि त्यहाँका माछा मर्न थालेका छन्। कृषि फर्मका सञ्चालक बुद्धिप्रसाद गौतमले 4 दिन यता माछा मरिरहेको जानकारी दिनुभयो। कुखुराको आन्द्राभुँडीमा विष हालेर पोखरीमा फालेको भेटिएको पनि उहाँले बताउनु भएको छ। अहिलेसम्म 2 क्विन्टल भन्दा धेरै माछा मरेको गौतमले गुनासो गर्नुभयो। पोखरीमा हालिएको विषका कारण 10 क्विन्टल माछा मर्ने र त्यसका कारण आफूहरूलाई 3 लाख रुपियाँ भन्दा धेरै घाटा हुने उहाँले गुनासो गर्नुभएको छ। यसबारेमा उहाँले प्रहरीमा निवेदन दिनुभएको छ। निवेदनपछि आफूहरूले घटनास्थलको निरीक्षण गरेको प्रहरी प्रमुख सहायक निरीक्षक सुरेश कुमार शर्माले जानकारी दिनुभयो। सन् 2012बाट विभिन्न सङ्घ संस्थाको सहयोगमा जलवायु परिवर्तन अनुकूलन कार्यक्रमको सुरुवात भएसँगै यहाँका विभिन्न वडाका मानिसहरूले ठूलो राहतको महसुस गरेका छन्। ती कार्यक्रमहरूले परम्परागत रूपमा गरिँदै आएको खेती किसानीलाई जलवायु अनुकूल हुने गरी परिमार्जित रूपमा खेती गर्न सिकाए। घण्टौं टाढाबाट पानी भरेर बिहान बेलुकाको छाकको जोहो गर्ने, परिवारको घर आँगन नजिक पानीको धारा जडान गरी पानीको सुविधा पुगेको, आय आर्जन र जीविकोपार्जनमा मद्दत पुग्ने सिप तथा ज्ञान हस्तान्तरण गर्नका साथै महिला सशक्तिकरणका कार्य मार्फत समाजलाई रूपान्तरण गर्न सहयोग गरेका छन्। गण्डकी प्रदेश मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ गण्डकी प्रदेश सरकारले समृद्ध प्रदेश सुखी नागरिकको लक्ष्य हासिल गर्न आर्थिक वर्ष 2087-79 को नीति तथा कार्यक्रममा तय गरिएका 181 वटा कार्यक्रममा 112मा जलवायुले पारेको जोखिमलाई न्यूनीकरण गर्न तथा जलवायु अनुकूलन कार्यक्रम कार्यान्वयन गरी हरित अर्थतन्त्र निर्माण गर्न सहयोग गर्ने बताएको छ। त्यसैगरी 58मा जलवायु परिवर्तन अनुकूलित प्रविधिको प्रयोग गरी कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न सञ्चालित मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि कार्यक्रमलाई परिमार्जन गरी प्रभावकारी कार्यान्वयन गरिनेछ भनी उल्लेख गरिएको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपालका लागि चिनिया राजदूत हो यान्छीले विजया दशमीको शुभकामना व्यक्त गर्नुभएको छ। राजदूत यान्छी आफूले दशैंको टीका लगाउँदै दूतावासका आफ्ना सहकर्मीहरूलाई पनि टीका लगाइदिनु भएको छ। उहाँले दशैंको टीका लगाएका तस्बिर सामाजिक सञ्जाल ट्विटरमा पनि पोस्ट गर्नुभएको छ। भक्तपुरको च्यामासिङको ब्रह्मायणी मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भीड़ लागेको छ। हरेक वर्ष विजया दशमीको दिन मन्दिरमा लाग्ने ब्रह्मायणी जात्राको अवसरमा दर्शनार्थीको भीड़ लागेको हो। यस्तै भक्तपुरमा एकान्त कुमारीको जात्रा मनाइएको छ। आश्विन शुक्ल प्रतिपदादेखि शुरू हुने जीवी देवीको रूपमा पूजा गरिने एकान्त कुमारीको पूजा दशैंको दशमीका दिन अर्थात् आज ब्रह्मायणी शक्तिपीठमा पूजा गर्दै जात्रा सम्पन्न गरिएको हो। ढिलासुस्तीले धेरैजसो विकास योजना थला परेको अवस्थामा म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा लक्ष्यभन्दा 2 महिना अघि नै भवन निर्माण सम्पन्न भएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानाको ज्ञान प्रकाश माविको छात्रावास भवन निर्माणको ठेक्का लिएका व्यवसायीले इच्छा शक्ति हुने हो भने विकास आयोजनामा हुने ढिलासुस्ती हटाउन सकिने सन्देश दिएका छन्। खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 3 च्याम्सीटार दालफुका स्थानीय बासिन्दाले वृक्षारोपण गरेर सुक्खा पहिरोलाई रोकेका छन्। वर्षायाममा पहिरो गइरहने पैरेनी
पाखामा 18 वर्ष अघि वृक्षारोपण गरिएको थियो। वृक्षारोपणपछि रुख बिरुवा हुर्केका कारण अहिले पहिरो नियन्त्रण भएको त्यहाँका दुर्गा प्रसाद राईले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय रसुवाले नागरिकलाई प्रतिकूल असर पार्ने कुनै पनि उपकरण वा निर्माण सामग्री सडक तथा सार्वजनिक स्थलमा नराख्न सरोकारवाला निकायलाई आग्रह गरेको छ। मेरो पनि भन्नु छ। आज दशैंको मुख्य दिन विजय दशमी। धेरैले आफूभन्दा ठूला तथा मान्यजनको हातबाट आशीर्वादसँगै टीका र जमरा लगाएका छन्। तर कतिजनाले भने यो वर्ष पनि दशैंमा टीका लगाउन पाएनन्। दशैंको टीकासँग सम्बन्धित विचार तथा प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। ट्विटरमा सूचना नाम राखेका साथी लेख्नुहुन्छ, लगाएका टीका झरे पनि आशीर्वाद नझरोस्, दशैंको टीकाको शुभकामना। अमरदेव शब्दयात्राले भने यसपालि पनि टीका लगाउन पाउनु भएको छैन। उहाँले लेख्नु भएको छ, महिना त कट्यो तलब पाएको छैन, 1 हप्ता भयो केही खाएको छैन। दशैं त अब कुन चराको नाम हो, 10 वर्ष भयो टीका लाएको छैन। नियतिले पीठमा हान्छ लात्ती हजुर, गरिबको दिन यहाँ अझै आएको छैन। चल्छ चल्दैछ बित्ला दशैं यसै गरी, तर देशमा गरिबले कानून पाएको छैन। मडे नाम गरेको साथीको प्रतिक्रिया छ, मासु चिउरा खानु र निधारमा टीका लगाउनु नै ठूलो कुरा त होइन, तर नेपालमा नै बस्न पाइयोस्, सबैलाई दशैंको शुभकामना। लेखक एवं सञ्चारकर्मी भूपेन्द्र खड्काले लेख्नु भएको छ, मान्छे सबैलाई आआफ्नो गाउँ ठूलो लाग्छ, मान्छे सबैलाई आआफ्नै नाउँ ठूलो लाग्छ। जिन्दगी विहीन मरुभूमि नै किन नहोस् त्यो, मान्छे सबैलाई आआफ्नै ठाउँ ठूलो लाग्छ। नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाडीले मालदिप्समा नै विजय दशमी मनाएको खबर पढेर बलराम खत्रे लेख्नुहुन्छ, नेपाली टिमलाई आज टीकासँगै लिएको आशीर्वादले भोलिको फाइनल खेलमा जित निकाल्ने शक्ति प्रदान होस्। दशैंको र जितको सबै खेलाडीलाई शुभकामना। यसै विषयमा युवराज मिश्रको प्रतिक्रिया छ, नेपाली फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले नेपाली फुटबल क्षेत्रलाई माया मात्रै होइन, नेपाली चाडपर्व र संस्कृतिलाई पनि उत्तिकै आदर र सम्मान गरेको पाइयो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ पछि नेपाल दर्पणमा अब विदेशका खबर। अफगानिस्तानको कान्दाहार शहरमा रहेको एउटा सिया मस्जिदमा भएको बम विस्फोटमा ज्यान गुमाउनेको संख्या 37 पुगेको छ। 70 जना भन्दा धेरै घाइते भएका बीबीसीले जनाएको छ। मस्जिदमा साप्ताहिक प्रार्थना भइरहेका बेला बम विस्फोट भएको खबरमा उल्लेख गरिएको छ। इमाम बारगाह मस्जिदमा विस्फोट भएको अफगानिस्तानका सञ्चार माध्यमले जनाएका छन्। विस्फोटको कारण स्पष्ट भएको छैन, तर आत्मघाती आक्रमणकारीले विस्फोट गराएको हुन सक्ने आशंका गरिएको छ। यसअघि गएको शुक्रबार उत्तरी शहर कुन्दुजमा रहेको सिया मस्जिदमा पनि विस्फोट हुँदा 50 जनाको ज्यान गएको थियो। अब खेल खबर। साफ च्याम्पियनसिपको लागि मालदिप्समा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले विजय दशमी मनाएको छ। मालेको होटलमा नेपाली टोलीका खेलाडी, मुख्य प्रशिक्षक, अफिसियल र अखिल नेपाल फुटबल संघ एन्फाका प्रतिनिधिले विजय दशमीको टीका र जमरा लगाएका छन्। साफ च्याम्पियनसिपमा नेपाल पहिलो पटक फाइनलमा पुगेको छ। उपाधिको लागि नेपालले भोलि शनिबार भारतसँग खेल्दैछ। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उपाधिका लागि अहिले चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स खेलिरहेका छन्। युएईको दुबईमा कोलकाताले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरिरहेको चेन्नईले ताजा अवस्थामा 9 ओभर 1 बलको खेल सकिँदा 1 विकेट गुमाएर 66 रन जोडेको छ। चेन्नई पहिलो प्लेअफमा दिल्ली क्यापिटल्सलाई हराएर फाइनलमा पुगेको हो भने कोलकाता दोस्रो प्लेअफमा रोयल च्यालेन्जर्स बेंगलोरलाई हराएर फाइनलमा पुगेको हो। अहिलेसम्म चेन्नईले 3 पटक र कोलकाताले 2 पटक आइपिएलको उपाधि जितेका छन्।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। मान्यजनबाट टीका र जमरा लगाएर विजया दशमी मनाइँदै राष्ट्रपति प्रधानमन्त्रीद्वारा शुभ साइतमा टीका ग्रहण, काठमाडौँमा चहल पहल बढ्दै। पर्सि आइतबारदेखि देशका धेरै ठाउँमा पानी पर्ने, केही ठाउँमा चट्र्याङ र हावाहुरी सहित ठूलो वर्षाको सम्भावना। महँगी अझै नियन्त्रण भन्दा बाहिर, बिचौलिया हाबी हुँदा किसान र उपभोक्ता मर्कामा। अफगानिस्तानमा भएको बम विस्फोटमा ज्यान गुमाउनेको संख्या 37 पुग्यो, 70 जना भन्दा धेरै घाइते। र नेपाली राष्ट्रिय फुटबल टोलीले मालदिभ्समै विजया दशमी मनायो। आइपीएल क्रिकेटको उपाधिको लागि चेन्नई र कोलकाता खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी सुजता सुनुवार र दिपाती मल्सिना पनि बिदा हुन्छौं। दशैं मनाइरहँदा स्वास्थ्यका मापदण्ड पालना गर्न भनी नबिर्सौं। नमस्कार।